नमस्कार साथीहरु, म भेश छ जे तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बयमा स्वागत गर्न चाहन्छु। बागमती प्रदेशले 608 जनाको लागि ठूलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ। बागमती प्रदेशले कम्प्युटर अपरेटर, सुरक्षा गार्ड, स्वास्थ्यकर्मी, स्टाफ नर्स, कार्यालय सहयोगी जस्ता विभिन्न पदहरुमा जब भ्याकेन्सी खुलाएको छ र मैले तपाईहरुलाई बागमती प्रदेशले खुलाएको जब भ्याकेन्सीको बारेमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। साथसाथै तपाईहरुलाई यसमा एप्लाई गर्न पनि सिकाउने छु। अब तपाईले यहाँ बागमती प्रदेशले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 4 महिना 27 गतेका दिन प्रकाशित भएको हो। तपाईहरुले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र एप्लाई गरिसक्नु पर्ने हुन्छ। तपाईलाई 7 दिनको समय दिइएको छ। अब कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ त्यसको कुरा गरौँ। सबभन्दा पहिले हाम्रो कन्सल्टेन्ट न्युरोलोजिस्ट भन्ने रहेको छ, यसको लागि 3 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कार्डियोलोजिस्टको लागि 3 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कन्सल्टेन्ट चेस्ट फिजिसियनको लागि 2 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कन्सल्टेन्ट फिजिसियनको लागि 11 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कन्सल्टेन्ट रेडियोलोजिस्टको लागि 4 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कन्सल्टेन्ट पेडियाट्रिसियनको लागि 10 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्टको लागि 4 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कन्सल्टेन्ट अप्स अथवा गाइनेको लागि 10 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कन्सल्टेन्ट इएनटी सर्जनको लागि 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी डर्माटोलोजिस्टको लागि 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी साइकियाट्रिस्टको लागि पनि 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। प्याथोलोजिस्टको लागि पनि यहाँ 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कन्सल्टेन्ट जनरल सर्जनको लागि 9 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी आर्थोपेडिक सर्जनको लागि 10 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी आयुर्वेदिक विज्ञको लागि 8 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी भेषज विज्ञको लागि 1 जनाको संख्यामा र औषधि व्यवस्थापकको लागि 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। मेडिकल अधिकृतको लागि चाहिँ यहाँ 50 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी डेन्टल सर्जनको लागि 8 जना, आयुर्वेदिक चिकित्सकको लागि 8 जना, होमियोप्याथी चिकित्सकको लागि 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी नर्सिङ अधिकृतको लागि 12 जना, जनस्वास्थ्य अधिकृत कार्यक्रम अधिकृतको लागि 25 जना, बायोमेडिकल इन्जिनियरको लागि 1 जना, मेडिकल ल्याब टेक्नोलोजिस्टको लागि 11 जना, रेडियोग्राफी टेक्नोलोजिस्टको लागि 6 जना, फार्मेसी अधिकृतको लागि 1 जना, फिजियोथेरापिस्टको लागि 7 जना र सिभिल इन्जिनियरको लागि यहाँ 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी बायोमेडिकल टेक्निसियनको लागि 10 जना, इलेक्ट्रिक टेक्निसियनको लागि 1 जना, ल्याब टेक्निसियनको लागि 33 जना, हेल्थ असिस्टेन्टको लागि 21 जना, स्टाफ नर्सको लागि 125 जना, उत्पादक सहायकको लागि 4 जना, रेडियोग्राफरको लागि 25 जना, फार्मेसी सहायकको लागि 26 जना, त्यस्तै अप्थामिक असिस्टेन्टको लागि 4 जना, त्यस्तै गरी एनेस्थेटिक सहायकको लागि 6 जना, मेडिकल रेकर्ड सुपरभाइजरको लागि 7 जना, अकुपन्चरिस्टको लागि 13 जना, सहायक कम्प्युटर अपरेटरको लागि 27 जना, त्यस्तै गरी डेन्टल हाइजिनिस्टको लागि 8 जना, हलुका सवारी चालकको लागि 6 जना, स्विपर 65 जना, एम्बुलेन्स चालक 1 जना, औषधि कुटुवा 3 जना, कार्यालय सहयोगी 5 जना, सुरक्षाका 7 जना गरी जम्मा जम्मी 608 जनाको संख्यामा बागमती प्रदेशले ठुलो संख्यामा भ्याकेन्सी खुलाइएको छ। तपाईँले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र यसमा एप्लाई गर्न सक्नुहुनेछ। छनौटको आधारमा चाहिँ अन्तर्वार्ता प्रक्रिया हुनेछ। अन्तर्वार्तामा तपाईँको कार्य अनुभव, न्यूनतम योग्यताको श्रेणी र तालिम पनि उल्लेख गर्नुपर्ने हुन्छ। उम्मेदवारको उमेरको हद चाहिँ चिकित्सक तथा स्वास्थ्यकर्मी करार सेवा व्यवस्थापन सम्बन्धी कार्यविधि बमोजिम हुनेछ। त्यस्तै गरी उम्मेदवारले काम गर्नुपर्ने कार्यालय भनिएको छ। तपाईँले स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश अन्तर्गत निकायका स्वास्थ्य निर्देशनालय लगायत 13 जिल्लाभित्रका अस्पताल, स्वास्थ्य कार्यालय, जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र, आयुर्वेदिक औषधि उत्पादन केन्द्र, जनस्वास्थ्य प्रयोगशाला, स्वास्थ्य तालिम केन्द्र लगायतका कार्यालयहरूमा काम गर्नुपर्ने हुन्छ। विस्तृत विवरण चाहिँ तपाईँले यस बागमती प्रदेशको अफिसियल वेबसाइटदेखि हेर्न सक्नुहुनेछ। वेबसाइटको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। आवश्यक न्यूनतम योग्यता र शैक्षिक योग्यताको कुरा गर्दाखेरि तपाईँले नेपाल स्वास्थ्य 2053, नेपाल स्वास्थ्य सेवा नियमावली 2055 र निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 बमोजिम हुनेछ भनिएको छ। सेवा सुविधा तपाईँले प्रचलित नियमअनुसार पाउनुहुनेछ। दरखास्त जस्तो चाहिँ सहायक 4 र 5 को लागि 600 रुपियाँ, 6, 7, 8 को लागि 1200 रुपियाँ, 9 र 10 तहको लागि 1500 रुपियाँ, सुरक्षा गार्ड, हसचा, कार्यालय सहयोगी वा सोसरको लागि 400 रुपियाँ बुझाउनु पर्ने हुन्छ।
आवेदनको साथमा तपाईले आफ्नो न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, उत्तीर्ण श्रेणी खुलेको चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, कार्यानुभव र तालिमको कागजात एवं प्रमाणपत्रको प्रतिलिपि पेश गर्न पर्ने हुन्छ। श्रेणी नखोली उत्तीर्ण भएको शैक्षिक प्रमाणपत्रको हकमा छनौट तथा सिफारिस समितिले निर्धारण गरेबमोजिम हुनेछ भनिएको छ। सम्बन्धित पद तहमा एक वर्षभन्दा बढी सेवा अवधि भएकोलाई मात्र अनुभव बापतको अङ्क दामशाहीले प्रदान गरिनेछ भनेर भनिएको छ। सेवासँग सम्बन्धित र विज्ञापन गरेको पदसँग सम्बन्धित 30 कार्य दिनभन्दा कम अवधिलाई तालिमको मान्यता दिइने छैन भनिएको छ। आवेदन दस्तुर चाहिँ तपाईँले प्रदेश लेखा नियन्त्रक कार्यालयको राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खाता नम्बरमा अथवा तपाईँले कार्यालयको कोड नम्बर, राजस्व शीर्षक नम्बर दिएको छ, यसमा बुझाएर भौचर पेश गर्न पर्ने हुन्छ। आवेदन फारम चाहिँ तपाईँले यस संस्थाको अफिसियल वेबसाइटबाट डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर भर्न सक्नुहुनेछ। अन्तर्वार्ता हुने मिति चाहिँ र परीक्षा हुने मिति सम्पूर्ण कुराहरू वेबसाइटको सूचना पाटीमा राखिएको छ। आवेदन बुझाउनको लागि चाहिँ तपाईँले 13 जिल्ला स्वास्थ्य कार्यालयहरूमा बुझाउन सक्नुहुनेछ अथवा तपाईँले अनलाइन मार्फत vacancyemoh@gmail.com इमेल पठाएर यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। थप जानकारीको लागि तपाईँले यहाँ रहेको फोन नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।